नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। चुनाव गर्नेतर्फ प्रमुख तीन दल सैद्धान्तिक रूपमा सहमत भएको देखिएको छ। अब कुन मितिमा निर्वाचन गर्ने र कुन तहको निर्वाचनबाट प्रारम्भ गर्ने यो एउटा अलग बहसको विषय हुनुपर्नेछ। तर स्थानीय तहको निर्वाचन गर्ने भनेर तीन दलबीच एउटा मोटामोटी समझदारी भएको देखिएको छ। त्यसअनुसार नै निर्वाचन सम्बन्धी विधेयकहरू अघि बढ्दै गरेको, निर्वाचन कानुन बन्दै गरेको कुराहरू पनि अब सुन्नमा आएको छ। निर्वाचन कानुन एउटा आकार ग्रहण गर्ने बित्तिकै निर्वाचनको लागि थोरै माहौल बन्नेछ, तर त्यसभन्दा पहिला राजनैतिक तवरमै माहौल बन्नुपर्नेछ। त्यो राजनैतिक तवरमा माहौल बन्नको लागि तीन दलको बिचमा मात्रै समझदारी विकास भएर पुग्छ कि त्यसको लागि अरू पक्षहरूको पनि जोडबल उत्तिकै आवश्यक पर्छ? त्यसपछि निर्वाचनको मिति घोषणा गर्नको लागि जहिले पनि हामी कहाँ हम्मे हम्मे पर्ने, आफूलाई अनुकूल भएको बेला मात्रै सरकारले त्यो मिति घोषणा गर्ने यस्तो खालको परिपाटी किन विकास भइरहेको छ? अहिले निर्वाचन कानुनको बन्ने क्रम रहिरहँदाखेरि यो विषय, बहसको विषय त्यति धेरै जोड बलले किन भएन? निर्वाचन आयोग त्यस भए के को लागि? यी केही प्रश्नहरू रहेका छन्। र निर्वाचन गर्ने हो भनेदेखि 100 दिनभन्दा पहिले नै कानुन देऊ भनेर निर्वाचन आयोग भनिरहेको छ। प्रधानमन्त्री प्रमुख दलका नेताहरू चाहिँ निर्वाचन गर्छौँ गर्छौँ भनेर भाषणमाथि भाषण गरिरहेका छन्। यो कुराले हामी कतातर्फ जाँदैछौँ? निर्वाचनको लागि अनुकूल माहौल र वातावरण बनिरहेको छ कि छैन? यदि छैन भनेदेखि कुन कुराले रोकिरहेको छ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गरेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ, प्रकाश ज्वाला, स्वागत छ। धन्यवाद। यो चुनाव गर्छौँ भनेर जुन यो गायत्री मन्त्र चाहिँ जपिराखे हामीले सुनिराखेका छौँ नि, तपाईँको दलको नेताले, तपाईँले अर्काको दलको नगरौँ कसैले नभन्ने, गर्नको लागि जोडबल पनि नहुने, रोकिएको कारण देख्नुहुन्छ? साँच्चै नै यो चाहिँ गायत्री मन्त्र जस्तै भयो। यो वास्तवमा हाम्रो देशमा यो चुनाव भनेको बडा चाहिँ यो निल्नु नओकल्नु जस्तो राजनीतिक दलहरूको निम्ति, नेतृत्वको निम्ति यो चाहिँ एउटा सिस्टममा जानु पर्थ्यो। हामीले जसरी चाहिँ बजेट जेठ 15 गते संसदमा प्रस्तुत गर्नुपर्छ भनेर संविधानमा लेख्यौँ नि, बाध्यता भयो नि, त्यस्तै गरी जसरी पनि ल्याउनु पर्यो, त्यो त्यसैले चाहिँ अब नत्र चाहिँ पहिले कस्तो हुन्थ्यो त भन्दाखेरि जेठ अन्तिममा ल्याए पनि भयो, असारमा ल्याए पनि, असारको अन्तिममा जहिले ल्याउँदा पनि असोजमा समेत पास भयो होइन। यसरी चाहिँ चुनावका सम्बन्धमा पनि यो त आवधिक निर्वाचन, 5 वर्ष पुग्न बित्तिकै अथवा पुग्नुभन्दा पहिले 5 वर्ष पुग्न बित्तिकै चाहिँ नयाँ टिमले चाहिँ काम गर्ने गरी त्यो चाहिँ सिस्टममा ढाल्नु पर्थ्यो। 5 वर्ष पुगेको मितिमा अर्को टिम तयार हो, 5 वर्ष पुग्नुभन्दा पहिले चाहिँ निर्वाचन भइसक्नु पर्यो। 5 वर्ष पुगेकै दिन चाहिँ पुरानो टिम आउटगोइङवाला टिम जान्छ, त्यसमा नयाँ टिमले काम गर्ने एउटा परिपाटी र कानुनी व्यवस्था हुन जरुरी छ। यसपटक चाहिँ यो जो चाहिँ विभिन्न चाहिँ निर्वाचन सम्बन्धी कानुनहरू अहिले प्रक्रियामा छन्, छलफलमा छन्, राज्य व्यवस्था समितिमा छन्, ती कानुनका सन्दर्भमा पनि हामीले यही संशोधन हाल्यौँ। हामीले मिति चाहिँ किटान गरौँ, 5 वर्ष पुग्नुभन्दा पहिले, कसैले 3 महिना पहिले भन्यो, कसैले 4 महिना पहिले, जे होस् केही महिना पहिले चाहिँ निर्वाचन आयोगले मिति घोषणा गर्नुपर्छ भन्ने हाम्रो संशोधन छ। सरकारले होइन सरकारका इन्ट्रेस्ट हुन्छन्। किनभने निर्वाचन आयोग किन बनाउने? निर्वाचनको सम्पूर्ण काम त निर्वाचन आयोगलाई दिनु पऱ्यो नि। निर्वाचन आयोग एउटा अथोरिटी हो, इलेक्सन अथोरिटी हो, र निर्वाचनको सम्पूर्ण चाहिँ जिम्मा उसले पायो भने नै उसले एउटा चाहिँ संविधानअनुसार, कानुनअनुसार उसले नियमित रूपमा चाहिँ निर्वाचनको प्रक्रिया अगाडि बढाउँछ। अब अहिले त निर्वाचन आयोगलाई चाहिँ जिम्मा छैन, सरकारले चाहिँ आफू खुसी गर्छ, अनि निर्वाचन आयोग सधैँ अन्योलमा वा भनेदेखि यो खालको अवस्था संवैधानिक अङ्ग बनाएर राखिएको छ, राखिएको छ, अधिकार पनि छ। तर अधिकार कस्तो छ भने त मिति पनि घोषणा गर्न सक्दैन, उसले मिति समेत घोषणा गर्न सक्दैन। त्यस कारण चाहिँ हामीले चाहिँ के अब भन्ने, अब फेरि राज्य व्यवस्था समितिबाट कसरी जान्छ म सुन्दैछु, निर्वाचन आयोगको परामर्शमा चाहिँ सरकारले तोक्ने भन्ने चाहिँ टुङ्गो लाग्यो भन्ने सुन्दैछु आजै। त्यो भनेको त्यो कायदा भाषा नै भयो कि, पुरानै व्यवस्था भयो। निर्वाचन आयोगसँग परामर्श लिए जस्तो गर्ने, सोधे जस्तो गर्ने, फेरि चाहिँ आफ्नो क्यालकुलेसन
पोलिटिकल क्याल्कुलेसन गरेर चुनाव जित्ने हार्ने कुराको हिसाब किताब गरेर निर्वाचनको घोषणा गर्ने यो भने चाहिँ के जस्तो यो यो यसलाई पनि अलिकति परिभाषित गरौँ जस्तो एकछिनमा मानौँ राज्य व्यवस्था समितिबाट एकछिनमा मानौँ निर्वाचन आयोगको परामर्शमा सरकारले निर्वाचनको मिति घोषणा गर्ने भन्ने ड्राफ्ट नै गयो र भोलि त्यही नै कानुन बन्यो यदि भनेदेखि त्यसको सुविधा र असुविधा के हुन्छ भन्नुहोस् त होइन अब यसको मुख्य कुरा के हो भने सरकारले निर्वाचनको मिति तोक्ने कुरा नै गलत हो आज चाहिँ कुनै पार्टी सरकारमा होला भोलि अर्को पार्टी सरकारमा होला अहिले कसैले अनुकूल देख्ला अहिले कसैले प्रतिकूल देख्ला त्यो अनुकूल देख्नेले चुनाव जसरी पनि गराउनुपर्छ भनिरहने अनि प्रतिकूलता देख्नेले चाहिँ चुनाव गराउने कोसिसै नगर्ने यो खालको चाहिँ यो बेहोराको अन्त्य गर्नका लागि यो ट्रेनको अन्त्य गर्नका लागि होइन मेरो प्रश्न मेरो आशय अलि प्रश्न पारौँ जस्तो सरकारले मिति घोषणा गर्ने यसको पछाडिको आशय चाहिँ के हुनसक्छ त्यही त भने सरकारले मिति घोषणा गर्ने कुराको आशय के हो भने सरकारमा रहनेले चाहिँ हिसाब किताब गर्ने भयो क्या ए आफ्नो जित हार आफ्नो जित हारको चाहिँ हिसाब किताब गर्ने भयो यति कति बेला चाहिँ चुनाव मिति घोषणा गर्न चुनाव गराउन उचित हुन्छ ठिक हुन्छ आफ्नो अनुकूल हुन्छ आफ्नो हात माथि पर्छ आफूले जितिन्छ सरकारमा रहनेले त्यो हिसाब गर्ने भयो त्यो इन्ट्रेस्ट चाहिँ जब निर्वाचनसँग बाजिन्छ होइन इन्ट्रेस्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भने जस्तै होइन त्यो इन्ट्रेस्ट चाहिँ निर्वाचनसँग जोडिन्छ उसको भनेको त्यसैले त्यो कुरालाई छुट्याइदिन डाडु पनि भन्छ नि हाम्रो टिपिकल भाषामा डाडु पनि हुन्छ नि सरकारको हातमा हुने भयो आफू जित्ने बेलामा उसले मिति घोषणा गर्ने भयो हार्ने जस्तो देखियो आफ्नो दलले भनेदेखि उसले निर्वाचनको लागि नाइ नाइ गर्ने भयो निर्वाचनमा जाने भएन त्यसकारण चाहिँ एउटा संवैधानिक निकाय एउटा चाहिँ निर्वाचन सम्बन्धी ओभरअल अथोरिटी भने निर्वाचन आयोग कमसे कम निर्वाचन आयोगले त संविधान हेरेर गर्छ कानुन हेरेर गर्छ हामीले कानुनमै त्यो व्यवस्था गरिदिउँ भने त कानुनमै चाहिँ क्लियर कट दुईवटा कुरा हुनुपर्छ भन्ने हो क्या एउटा त हामीले आवधिक भन्यौँ नि आवधिक भन्ने चाहिँ यो गीत गाउने विषय मात्रै भयो होइन पाँच वर्ष पुग्नुभन्दा छ महिना पहिले निर्वाचन आयोगले मिति घोषणा गर्ने भन्नु पऱ्यो क्या कुनै पनि निर्वाचनको जस्तो चाहिँ भोलि चाहिँ प्रतिनिधि सभाको होला प्रदेश सभाको होला स्थानीय तहको होला पाँच वर्ष पुग्नुभन्दा छ महिना अगाडि निर्वाचन आयोगले मिति घोषणा गर्नेछ भनेर हामीले चाहिँ कानुन व्यवस्था गऱ्यौँ भने त अनि केही बोल्नै परेन जुनसुकै तहको निर्वाचन पनि जब पाँच वर्ष पुग्न लाग्छ त्योभन्दा छ महिना पहिला निर्वाचनको मिति घोषणा हुन्छ दलहरू पनि त्यसको लागि तयार भएर हुनै पर्यो अनि पहिलेदेखि नै अब पाँच वर्ष पुग्ने बित्तिकै पुग्नुभन्दा अगाडि नै चुनाव हुन्छ पाँच वर्ष पुग्ने बित्तिकै चाहिँ अर्को नयाँ चाहिँ टिम त्यहाँ जानुपर्छ भन्ने बित्तिकै त अनि त्यसपछि त्यो स्थानीय तह पनि खाली हुँदैन प्रदेश सभा पनि खाली हुँदैन प्रतिनिधि सभा पनि खाली हुँदैन अनि त्यसपछि आएर चाहिँ नियमित रूपमा चाहिँ निर्वाचन हुन्छ निर्वाचन भनेको साँच्चीकै अहिलेको सन्दर्भमा संविधान कार्यान्वयनको मूल विषय हो अर्कोतिर लोकतन्त्रको चाहिँ मुटु भनेकै चाहिँ निर्वाचन हो निर्वाचन नै नभएपछि अब त्यो वर्षौँसम्म सत्र अठार वर्षसम्म चाहिँ स्थानीय तहको निर्वाचन नहुँदा स्थानीय तहमा कस्तो लोकतन्त्र होला त्यो त कस्तो अभ्यास भएको होला त्यो त भयावह विराट उराट लाग्दो हैन अराजकता छ एउटा प्रश्न नि यहीँनिर तपाईँ अलिकति मजाले चाहिँ यो खुलेर बोलिराख्नु भएको हुनाले सोध्न मन लागेको चाहिँ हामी कहाँ दलहरू जस्तो तपाईँले प्रतिनिधित्व गर्ने दल नेकपा एमाले अर्को साथीहरूले प्रतिनिधित्व गर्ने दल नेपाली काङ्ग्रेस अर्कोले गर्ने नेकपा माओवादी केन्द्र लगायतका जुन राप्रपा अरू दलहरू जो छन् हामीसँग चुनावमा जाने बेलामा चाहिँ जहिले पनि यो 104 ज्वरो आउने कारण चाहिँ के हो त्यो त चुनाव जित्न सकिन्न भन्ने आत्मविश्वासको कमी नै होला किनभने जब पनि निर्वाचनको कुरा आउँछ यस्तै गल्फती हुन्छ नि कुनै एउटाको मात्रै कुरा होइन धेरै यति बेलाकै कुरा गर्ने हो भने तपाईँले अघि नै सुरुमै पनि भन्नुभयो निर्वाचनको चाहिँ गीत गाउन कसैले छोडेको छैन ल हिजो भर्खरै एउटा प्रोग्राम थियो संसदीय मामिला पत्रकार समूहको उहाँहरूको चाहिँ किताब विमोचनमा प्रधानमन्त्रीले बोल्नुभयो नि उहाँले के भन्नुभयो भने अबको छ दिनभित्र चाहिँ निर्वाचनको मिति घोषणा हुन्छ योभन्दा पहिला दस गतिभित्र भन्नुभयो तुरुन्तै भन्ने त अर्थै भन्ने किटान गरेर दस दिनभित्र भन्छ छ दिनभित्र भन्ने अनि त्यसपछि घोषणा नगर्ने यो गीत गाउने विषय बनाउने त्यसैले यो चाहिँ बडा अनौठो चिज छ के हो अघि तपाईँले एउटा प्रस्तावको रूपमा राख्नुभयो नि कि निर्वाचन विधेयकमा एउटा निर्वाचनको मिति घोषणा गर्ने जिम्मेदारी आयोगलाई दिने अर्को चाहिँ कुनै पनि तहको या निकायको निर्वाचन
तोकिएको मिति तोकिएको मिति भन्दा 6 महिना या 3 महिना पहिले घोषणा गर्ने यो कुरा अब के संशोधनमा परेर पास भएर जान्छ त्यो त संशोधनमा त हामीले राख्यौं म स्वयंले पनि त्यो संशोधन राखे मैले आफैले पनि चाहिँ संशोधनकर्ताको नाताले राज्य व्यवस्था समितिको बैठकमा गएर त्यस विषयमा चाहिँ जबरजस्त आफ्नो लजिक पनि राखे अरु मान्यजीहरूले पनि राख्नु भयो निर्णय गर्नका निम्ति त राज्य व्यवस्था समिति र त्यो अन्तर्गतको चाहिँ उपसमिति गठन भएको छ अब यसमा चाहिँ त्यो उपसमिति वा समितिले चाहिँ अब फेरि शीर्ष नेताहरूतिर पनि माथितिर हेर्ने होला होइन अब यो त छँदैछ एउटा चाहिँ प्रचलन त्यस हिसाबले अब मैले सुनेको कुरा चाहिँ सही साबित नहोस् कि निर्वाचन आयोगको परामर्शमा सरकारले मिति घोषणा गर्ने भन्ने कुरा ठिक हुँदै हुँदैन उचित होइन त्यो मिति घोषणा चाहिँ निर्वाचन आयोगले नै गर्नुपर्छ सरकारले निर्वाचनको तयारी गर्ने हो निर्वाचनका निम्ति सहयोग गर्ने हो वातावरण बनाउने हो लजिस्टिकहरू त्यसका चाहिँ अरू पूर्वाधारहरू उपलब्ध गराउने हो निर्वाचन गराउने सरकारले होइन शान्ति सुरक्षा दिने कुरा होला होइन बजेटको व्यवस्था गर्नुपर्छ उसैले निर्वाचन गर्ने हो भने त निर्वाचन आयोग किन चाहियो किन चाहियो किन बनाउने निर्वाचन आयोग त्यस कारण चाहिँ यो निर्वाचन परिभाषित छ नि यो त संवैधानिक निकायहरू संवैधानिक अङ्गहरू हामीले किन बनाएको त भन्दाखेरि उसले आफ्नो परिभाषित काम गरोस् हो अब यो लोकसेवा आयोगले लोकसेवाको मतलब के हो नि संशोधन चाहिँ निर्वाचनको काम गर्छ संशोधन भने तपाई यो राइट चाहिँ यो अथोरिटी चाहिँ निर्वाचन आयोगलाई छ उसैलाई दिनुपर्छ यसमा जाने हो भने मात्रै हामीले दुईवटा कुरा गर्नै पर्छ कि कानुनमै निर्धारित समयभन्दा अगाडि निर्वाचनको मिति घोषणा गरेर समय सकिनुभन्दा पहिले निर्वाचन गराउने एउटा काम त्यो अनिवार्य गर्नुपर्ने अर्को काम चाहिँ निर्वाचनको मिति घोषणादेखि सम्पूर्ण काम चाहिँ निष्पक्ष तरिकाले निर्वाचन आयोगले गर्ने अनि यो निर्वाचन विधेयकमा चाहिँ थ्रेसहोल्ड चाहिँ राख्नु पर्दैन यो अब यो राजनीतिक दल सम्बन्धी कानुनको कुरा भयो अब यो निर्वाचनसँग जोडिएकै कानुन चाहे चाहिँ राजनीतिक दल सम्बन्धी भनौँ या मतदाता नामावली वा अथवा चाहिँ यो निर्वाचन आयोग सम्बन्धी अथवा स्थानीय तह निर्वाचन सम्बन्धी प्रतिनिधि सभा निर्वाचन प्रदेशसभा निर्वाचन यी तमाम निर्वाचन सम्बन्धी जो सात सातवटा कानुन छन् त्यसमध्येको राजनीतिक दल सम्बन्धी कानुन अत्यन्त महत्त्वपूर्ण छँदैछ त्यही त त्यसमा चाहिँ थ्रेसहोल्डको प्रसङ्ग पनि आयो अब सरकारले प्रस्ताव गर्दाखेरि थ्रेसहोल्ड प्रस्ताव गरेन हामीले त संविधानमै राखौँ भने अब एमाले ठुलो पार्टी छ वा चाहिँ फेरि ठुलो पार्टी बन्छ सबभन्दा ठुलो लार्जेस्ट पार्टी हुन्छ भन्ने हिसाबले होइन कि यो एउटा चाहिँ राजनीतिक स्थिरताको लागि पनि यो राजनीतिक अस्थिरताले हरेक क्षेत्रमा चाहिँ अस्तव्यस्तता ल्याउँदो रहेछ त्यसकारण राजनीतिक स्थिरता कायम गरौँ एउटा राजनीतिलाई पनि ट्र्याकमा ल्याउँ भन्ने हिसाबले चाहिँ थ्रेसहोल्ड को चाहिँ व्यवस्था संविधानमै गरौँ भनेर हामीले चाहिँ जोरदार रूपमा प्रयास गरे त्यो कट्यो सके 5% गरौँ त्यो चाहिँ कट्यो सकिँदैन 3% गरौँ त्यति भएन 1% भयो भने थ्रेसहोल्ड त राख्नै पर्छ भनियो अहिले चाहिँ त्यो कट्यो अब त्यो त कानुनमा पनि गराउन सकिन्छ कानुनमा सकिन्छ अहिले चाहिँ कानुनमा गर्ने बेला चाहिँ अब तपाईँहरूको हातमा फेरि आइपुगेको छ नि यो अब अहिले चाहिँ एउटा चाहिँ अपर्च्युनिटी के छ त भन्दाखेरि फेरि हाम्रो हातमा आयो अर्थात् यही पार्लियामेन्टले चाहिँ राजनीतिक दल सम्बन्धी कानुन बनाउँदैछ त्यस्तो अवस्थामा चाहिँ संशोधनकै कुरा गर्नु मैले भने नि सरकारले फेरि पनि ल्याएन प्रस्ताव गरेन प्रस्ताव गरेन थ्रेसहोल्ड सहित प्रस्ताव गरेन तर चाहिँ राम्रो पक्ष के त भन्दाखेरि प्रमुख राजनीतिक दलहरू नेकपा एमाले नेपाली कङ्ग्रेस माओवादी केन्द्र समेत तिनवटै प्रमुख राजनीतिक दलहरूले का सांसदको तर्फबाट अब ती राजनीतिक दलका सांसदले चाहिँ संशोधन हाल्नु भने त सम्बन्धित राजनीतिक दल सम्बन्धित संसदीय दललाई दलकै प्रतिनिधित्व गरेर हो त्यसैले तिनवटा दलबाट चाहिँ संशोधन प्रस्ताव आएको छ त्यसमा चाहिँ अब हुन त अलि हाइपोथेटिकल पनि होला 10% गरौँ भन्ने पनि छ एकदेखि 10%सम्म एक सिटदेखि 5 सिटसम्म ल्याएकोलाई चाहिँ मानौँ भन्ने विभिन्न छन् तर जे भए पनि एउटा निश्चित थ्रेसहोल्ड किटानी गर्नै पर्छ सबैभन्दा उचित के हुनसक्छ त भन्दाखेरि 3% सबभन्दा चाहिँ ऱ्यासनल हुनसक्छ 3% मत ल्याएको वा चाहिँ तिनवटा सिट चाहिँ जितेको प्रत्यक्ष निर्वाचनमा वा टोटल मतको चाहिँ
3% 3% मत ल्याएको अब दुबई ल्यायो भने झन् सुन्दर भइहाल्यो होइन भने वा राख्दै हुनुहुन्छ कि र राख्दै हुनुहुन्छ वा राखौँ वा लचिलो नै बनाऊ न लचिलो तिनजना चाहिँ सांसद 165 जनामा के कम्तीमा 165 मध्ये तिनजना प्रत्यक्ष निर्वाचित सांसद भएको दल राष्ट्रिय दल हुने भयो कि चाहिँ 3% मत टोटल मतको 3% ल्याएको चाहिँ राष्ट्रिय दल मेरो प्रस्ताव त्यो त्यही सबभन्दा उपयुक्त हुन सक्छ भन्ने हो अलिकति तलमाथि गरेर पनि गर्न सकिन्छ तर चाहिँ थ्रेस होल्ड यसपटक अनिवार्य राख्नुपर्छ तिनवटै दल चाहिँ यसमा पोजिटिभ छन् त्यसकारण मलाई लाग्छ अब यो आजभोलि नै छलफलमा पनि छ यी संशोधन प्रस्तावकर्ताहरूले एकदम जोरदार रूपमा तर्कसङ्गत तरिकाले हामीले चाहिँ यो समितिमा राखेकै छौँ अब त्यो समितिले यो टुङ्गो लगाउँछ भन्ने कुरामा म विश्वास यी चाहिँ प्राविधिक कुरा तर साह्रै महत्त्वपूर्ण धेरै महत्त्वपूर्ण कम बहस हुने तर सबैभन्दा बढी बहस प्राविधिक मात्रै भन्न पनि मिलेन यी त राजनीतिक कुरा भयो नि राजनीतिक कुरा र फेरि ओजेलमा पारिराखिन्छ र अनि यी त इन्ट्रेस्टहरू छन् विभिन्न इन्ट्रेस्ट छन् अब चाहिँ अब अहिले चाहिँ धेरै कुरा गर्न कति उचित हुन्छ होइन अब साना दलहरूलाई चाहिँ चिड्याउने कि नचिड्याउने साना दलहरूलाई कसरी खुसी बनाउने हिजोको पनि त्यही प्रब्लम हो अब अहिले पनि साना दल चिडिँदाखेरि कतै चाहिँ सत्तातिर असर हुन्छ कि असर हुन्छ होइन उता चाहिँ संसदको चाहिँ जोड घटाउमा असर पर्छ कि भन्ने इन्ट्रेस्टले फेरि काम गरेन भने तिनवटा राजनीतिक दलले जो संशोधन हालेका छन् त्यसको एउटा मिटिङ पोइन्ट खोजेर थ्रेस वर्ल्डमा जानुपर्छ जान सकिन्छ भन्ने लाग्छ यो चाहिँ पूर्व तयारीको कुरा भयो होइन अब भोलि के होला राजनीतिक क्वेसन के होला कसो होला अर्को कुरा छ तर आम जनताले खोजेका कुरा चाहिँ यो चुनावै हुन्छ कि हुँदैन भन्ने छ यसको उत्तर छ तपाईँसँग अब त्यो प्रश्न मेरो पनि हो यो प्रश्नको उत्तर चाहिँ प्रचण्डजीसँग पनि छैन जस्तो लाग्छ कि यस्तो छ यो अन्यलता भनेको यही हो कि सिस्टममा विधिमा नटेक्दाखेरिको समस्या हो समस्या हो होइन यो सधैँ एडाक तरिकाले सधैँ चाहिँ तदर्थवादी तरिकाले काम चलाउ सधैँ काम चलाउ तरिकाले मात्रै जाने जसले गर्दा सङ्क्रमणकाल सधैँ झन्झन लम्बिँदै जाने यो एउटा दुर्भाग्य हामीले बेहोरेकै छौँ कुनै पनि दलको एउटा नेता या प्रधानमन्त्रीसँग यसको सगोलमा उत्तर छैन छैन जस्तो तिनवटा दल चाहिँ अस्ति भर्खरै चाहिँ वैशाखमा निर्वाचन गराउने भने यता फेरि चाहिँ निर्वाचन आयोगले सकिँदैन भने निर्वाचन आयोगले के भन्छ अथवा चाहिँ वैशाखको अन्तिमसम्म होला या जेठको पहिलो हप्ता होला अलिकति तलमाथि मिति गर्न सकिन्छ किनभने उसले भनेको पनि के हो भने कानुनहरू छिटो गर फास्ट्र्याकबाट कानुन टुङ्ग्याउनु पऱ्यो त्यस्तै गरी तपाईँ चाहिँ मतदाता नामावलीको कुरा होला त्यसका निम्ति साधन स्रोत दिनु पऱ्यो निर्वाचन आयोगलाई या पोलिटिकल्ली कमिटमेन्ट हुने हो भने हामी निर्वाचनमा जान सक्छौँ तिनवटा दलले अस्ति चाहिँ एक खालको एउटा सामान्य सहमति पनि गरेका छन् त्यस्तो सहमति अलि उहिले पनि भएको थियो त्यही हो मैले तपाईँलाई यही भन्न आएको थिएँ यो निर्वाचनमा जानको लागि कतिचोटि सहमति गर्नुपर्छ अनि चुनाव हुन्छ मैले पनि बुझ्न नसकेका कुरा त्यस कारण चाहिँ हरेक दिन हाम्रो नेताहरू बस्नुहुन्छ र अब निर्वाचनमा जान हामी सहमत भयो त खाइ पत्याउनु भने जस्तै घोषणा भएपछि मात्रै पत्याउनु पर्ला जनताहरू चाहिँ अहिले यो जो चाहिँ तिन दलले सहमति गरे अथवा चाहिँ प्रचण्डजीले चाहिँ छ दिनभित्र घोषणा गर्नु दुई दिन त गइसक्यो अब चार दिनभित्र गर्न पऱ्यो यो कुरा चाहिँ व्यवहारमा देखिँदा मात्रै जनताले पत्याउँछन् जस्तो लाग्छ अर्को प्रश्न पनि छ यसमा जस्तो त्यही निर्वाचन आयोग दुईजना आयुक्तले चलिरहेको छ प्रमुख आयुक्त हुनुहुन्छ एउटा महत्त्वपूर्ण जिम्मेवारी त्यो पनि हो हुन त त्यो सहमतिमा त्यो पनि गरियो निर्वाचन आयोगलाई पूर्णता दिने निर्वाचन कानुनहरू छिटोभन्दा छिटो चाहिँ थ्रु गर्ने अनि त्यसपछि आएर चाहिँ निर्वाचनको मिति घोषणा गर्ने भन्ने एक खालको प्याकेजमै सहमति भएको छ नि हुन त तर के भने काम कुरो एकातिर कुम्लो बोकी ठिमितिर भने जस्तै काम यो छ गर्नुपर्ने यो सहमति पनि यो विषयमा गरिन्छ तर फेरि अर्को चाहिँ तपाईँको चाहिँ संविधान संशोधनको मुग्रो ठड्याएर अर्को चाहिँ निर्वाचनलाई बिथोल्ने काम भएको छ तिनै दलको नेताहरूले निर्वाचन वैशाखमा गर्ने भन्दा नि जनताले चाहिँ पत्या छैन पत्या छैन अब मैले त पत्या छैन अब उहाँहरू आफैले कति पत्याउनु भएको छ त्यस कारण यो चाहिँ व्यवहार पत्याउनु भएको छैन मैले साँच्चीकै पत्या छैन किनकि मैले त हिसाब गरिरहेको छु प्रचण्डजीले बोलेकै तिन दिन भयो अब चार दिन त यसै सित्तैमा बित्छ जस्तो लाग्छ आम स्तरमा मेरो चाहिँ शङ्का हो तपाईँको शङ्का जनताको शङ्का गलत साबित होस् त्यो हामी कामना गरौँ तर अर्को एउटा तपाईँलाई बल पुग्ने कुरा अर्को पनि के छ भने यो वैशाख जेठ त यस्तै यस्तै हो अन्त्यमा गएर हाम्रो राजनीतिक दलहरू एउटा सहमतिमा कि प्रतिनिधि सभाको निर्वाचन गर्नको लागि भोलि पर्सि कार्तिक मङ्सिरमा सहमत हुन्छन्
कि म्याप थप गरेर संसदको आयु लम्ब्याउँछन् भन्ने रहेछ, तपाईँलाई यस्तो लाग्छ? होइन, एउटा कुरा त संसदको निर्वाचनको प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरे पनि राम्रै हो, त्यो चाहिँ खतरा त के हो भने तपाईँले भनेको अर्को विकल्प, यता चाहिँ निर्वाचन धकेल्दै धकेल्दै जाने, अल्मल्याउँदै जाने, होइन निर्वाचनको मिति घोषणा नगर्ने अनि त्यसपछि यही संसदको समय लम्ब्याउने, समय थप्ने कुरा भयो भने यो अत्यन्त हानिकारक कुरा हो, यो डेमोक्रेटिक नर्म्स पनि होइन, यो यो लोकतन्त्रलाई सुहाउँदैन, किनकि म्याप थप गर्ने कुरा चाहिँ म्याप थप गर्ने कुरा किनकि यो त संविधान सभा हो, तर तर स्थानीय तहको निर्वाचन नगरिकन प्रतिनिधि सभाको मात्र निर्वाचन, तिनै तहको निर्वाचन, त्यसमध्ये सबभन्दा पहिले स्थानीय तहको निर्वाचन अनि प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन, सबैभन्दा उपयुक्त कसैले पनि चाहिँ तपाईँको चाहिँ सबैले समर्थन गर्ने भनेको के हो भने मैले बुझेँ त्यो सुल्टो स्थानीय तहको निर्वाचन तपाईँले भनेको मैले बुझेँ, प्रथम सकिँदैन जेठमै गरौँ, चाहने हो भने साउनमा पनि चुनाव हुन्छ कि, मान्छे त यिनै हुन् नि, सुल्टो बाटो हो तपाईँले भनेको, सुल्टो बाटो हिँडौँ भनेको, उल्टो नहिँडौँ, तर मैले भनेको अहिले सभाको निर्वाचन गराउने भनेको अर्को खतरा हो भन्नाले, ए तल्लो निकायको नगरिकन नगरिकन स्थानीय तहको निर्वाचन नगरेर प्रतिनिधि सभाको निर्वाचनमा लैजानु भनेको यो अर्को खतरनाक खेल हुन्छ, किनकि अब कतिपय दलहरू अहिले पनि स्थानीय तहको स्थानीय तहको संरचना स्वीकार गरेका छैनन्, स्थानीय तहलाई मान्यता दिएका छैनन्, यो उल्ट्याएर कहाँ पुग्छन् त भन्दाखेरि भोलि संविधानमा व्यवस्था भएको स्थानीय तहलाई चाहिँ संविधानबाट हटाइदिने चाहिँ ठाउँमा पुग्न सक्छ, त्यस कारण चाहिँ पुरानो संरचना अनुसार पनि होइन, नयाँ संरचना अनुसार नै चुनाव हुनुपर्छ, प्रतिनिधि सभाको प्रदेश सभाको निर्वाचनभन्दा पहिले स्थानीय तहको निर्वाचन, स्थानीय तहमा जनताको चाहिँ नजिकमा आधारभूत तहमा जनप्रतिनिधि पहिले बहाल हुने, त्यसपछि मात्रै चाहिँ प्रतिनिधि सभाको निर्वाचन गरौँ भनेर चाहिँ त्यो सभा मनले भने होइन, प्रतिनिधि सभाको निर्वाचनमा जानु भनेको त स्थानीय तहलाई चाहिँ तपाईँको चाहिँ एक किसिमले चाहिँ डिजल्भ गर्नेतिर लैजानु। एउटा सम्झेँ मैले, अघिल्लो सरकार थियो नि एमाले नेतृत्वको सरकार, प्रधानमन्त्रीबाट हट्दै गर्दाखेरि केपी शर्मा ओलीले भन्नुभयो अब प्रतिनिधि सभाको निर्वाचन गरौँ भनेर, सायद तपाईँलाई स्मरण होला, अलि अगाडि पनि उहाँले चाहिँ त्यसै गरी अब यो त स्थानीय तह विवाद छ के छ प्रतिनिधि सभाको निर्वाचन गरौँ भनेर उहाँले दुईचोटि जोरदार ढङ्गले भन्नुभयो, अरू नेताहरू पनि फाट्टाफुट्टा यो कुराहरू बोलेको हामी सुनिराखेका छौँ, यो के आशयले त होइन, जो जसले बोले पनि अब एउटा कुरा त के हो भने स्थानीय तहको स्थानीय पहिले हामीले के भन्यौँ भनेपछि स्थानीय तहको पुनर्संरचना नहुँदै त्यसका निम्ति टाइम लाग्छ भने किन फागुनसम्म त अझै यही स्थानीय तह पुनर्संरचना आएकै समय थियो, त्यतिन्जेल उसले टाइम लगाउने हो भने अन्तरिम रूपमा स्थानीय निकायको निर्वाचन गरिहालौँ, त्यस त्यहाँ चाहिँ स्थानीय तहमा जुन विकास निर्माण असरल्ल परेको छ, अस्तव्यस्त छ, बजेट दुरुपयोग भएको छ, जनप्रतिनिधि छैनन्, जनतालाई नजिकबाट चाहिँ सर्भिस डेलिभरी गर्ने निकाय खाली छन्, त्यो गरिहालौँ, त्यहाँ पूर्ति गरिहालौँ, प्रतिनिधि पठाइहालौँ अनि प्रतिनिधि सभाको निर्वाचन गरौँ र नयाँ पार्लियामेन्ट बनाऊँ, किनभने मैले अघि नै भने यो त काम चलाउ संसद न हो, यो चाहिँ फुल फ्लेज्ड पार्लियामेन्ट होइन, संविधान सभा, संविधान सभाबाट रूपान्तरित त भयो, त्यस कारण चाहिँ यो संसद यो चाहिँ अहिलेको काम चलाउ संसद चाहिँ रहन धेरै हुँदैन, पूर्ण संसद आउनुपर्छ भन्ने चाहिँ जस्टिफाइड कुरा थियो, तर अब चाहिँ स्थानीय निकायको निर्वाचनको प्रसङ्ग सिद्धियो, स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन बुझाइसक्यो, स्थानीय तह को निर्वाचन सम्बन्धी कानुन विधेयक पनि चाहिँ संसदमा आएर समितिमा गइसक्यो, अब स्थानीय तहको निर्वाचन हुने हो, त्यस कारण अब स्थानीय तहको निर्वाचन पहिलो ऊ चाहिँ सिफ्टमा, त्यसपछि प्रतिनिधि बाँकी कुराहरू अब यसको लागि पनि ढोका, त्यसको अर्थ के होइन भने फेरि त्यसको अर्थ के होइन भने फेरि माग कटाउने गरी प्रतिनिधि सभालाई लम्ब्याउने होइन, स्थानीय तहको निर्वाचन पहिले गरौँ भन्नुको अर्थ प्रतिनिधि सभाको ऊ चाहिँ निर्वाचन लम्ब्याउने र यता चाहिँ अहिलेको संसदको म्याद थप्ने यो होइन, यो मागभित्र मागभित्र सबभन्दा पहिले चाहिँ स्थानीय तहको निर्वाचन प्रदेश सभा र प्रतिनिधि सभाको, अब यो एकैचोटि गर्नु, यो चुनावको ढोका खोल्ने साँचो चाहिँ तपाईँहरूसँग छ, एमालेसँग छ भन्दा रहेछ नि क्या, एमाले त चुनावका निम्ति चाहिँ यति धेरै चाहिँ व्यग्र प्रतीक्षारत छ, होइन यति धेरै प्रयत्नशील छ, एमालेको हातमा साँचो भएपछि निर्वाचनको घोषणा हुन्थ्यो, तालचा चाहिँ तपाईँले लाइदिनु हो भन्दा रहेछन्, मैले नबुझेँ, सरकार एउटाको
अनि डाडो पनि एउटाको हातमा अनि साँचो अर्काको हातमा कसरी हुन्छ उसैसँग छ नि साँचो सरकारसँगै सरकारसँग छ नत्र त प्रचण्डजीले चाहिँ म छ दिनभित्र निर्वाचन मिति घोषणा गर्छु भन्नुहुन्थेन केपी ओलीले घोषणा गर्नुभयो भने म मान्छु भन्नु पर्थ्यो नि त तपाईँले खोलिदिनु साँचो भन्नुहोस् न त प्रचण्डजीले हामी चाहिँ प्रस्ताव गर्छौँ त्यसलाई मान्नुहुन्छ साँचो त आफूले अठ्याएर बसेर लुकाएर बसेको छ साँचो त्यो पनि बाकसभित्र लुकाएको छ साँचो पनि प्रधानमन्त्रीसँगै छ त्यो पनि प्रधानमन्त्रीले त्यो चाहिँ चुनावको साँचो बाकसमा लुकाएर बाकसको साँचो कहाँ विदेशतिर राख्न दिनुभएको छ कि भन्ने आशंका पो छ यो त्यो अनि विदेशीले चाहिँ साँचो नदिएसम्म त्यो चाहिँ बाकसको साँचो नखुल्ने त्यो बाकसको साँचो नखुलिसकेपछि निर्वाचनको साँचो पनि नभेटिने यो हो नि खतरा त पहिला पहिला तपाईँहरू भन्नुहुन्थ्यो नि नारायण हिटीमा छ सबै चाहिँ अधिकार हुन्थ्यो अहिले त्यो सरेर विदेशमा पुग्यो अब त्यस्तै छन् खेलखण्ड गलत गर्नुभएछ नि त भन्ने राजा हटाएर त्यसपछि होइन होइन राजा त जनताले हटाए गणतन्त्र ल्यायौँ अब जनता सार्वभौम भए सार्वभौम सत्ता सम्पन्न हामी भयौँ भनेर भनेको त होइन रहेछ नि त होइन त्यो त त्यस्तो कुरै होइन त्यसमा बहसै गर्न परेन त्यो बहस गर्दै नपर्ने विषय हो तर अहिले चाहिँ अब निर्देशित रूपमा यो सरकार चलेको हरेक हिसाबले होइन कहिलेकाहीँ भरिएको जस्तो काम गरेको कारणले यो शङ्का गरेको यो चुनावको कुरा साँचो तपाईँहरूसँग भने चाहिँ संशोधनको लागि जुन ढोका थुनियो एमाले नमानिदिए हुनाले नत्र राजनीतिक माहौल बनिसक्थ्यो कुरा अघि बढिसक्थ्यो भनेर भने रहेछ क्या यो संशोधन त बेमौसमको बाधा हो के अनि अहिले किन चाहियो त्यो संशोधन त्यो सरकारको नेतृत्व तपाईँहरूले गर्दाखेरि पनि जब स्वीकारको विषय हो विकासको कुरा भनेको ठिक छ त सबैको बिचमा एउटा खालको अन्डरस्ट्यान्डिङ भएर केही कुरामा चाहिँ सहमत गराउने कुराका निम्ति चाहिँ एमाले पनि हिजो पनि लचिलो थियो आज पनि लचिलो छ तर जुन संशोधनका विषयवस्तुहरू आएका छन् जुन एजेन्डाहरू अहिले प्रस्तुत भएका छन् ती एजेन्डा चाहिँ यति हानिकारक छन् कसरी स्वीकार्न सकिन्छ हिन्दी भाषालाई नेपाली के अरे राष्ट्रिय भाषा बनाउन सकिन्छ सकिँदैन हामी मान्दैनौँ त्यो स्वीकार्दैनौँ जनताले पनि स्वीकार्दैनौँ राष्ट्रिय सभाको प्रतिनिधित्व चाहिँ एकदम असमान बनाउने प्रदेशहरूको स्ट्याटस यहाँनिर डेडलक भयो नि जस्तो अनि डेडलक त डेडलक ल्याएर डेडलक त्यही भएर त यो हल्ला अट्काउने काम सरकारले गर्यो के अब निर्वाचनमा जानुपर्छ भनेर निर्वाचन अवरोध गर्नलाई अनि एउटा चाहिँ तपाईँको तगारो तेर्साइदिएपछि त अब त्यसभएदेखि संशोधनको कुरा तपाईँहरू अघि बढ्न नदिने त्यो नबढे चुनाव हुन मधेसी दलहरू नदिने अड्किहाल्यो नि उपाय छ त्यसको पनि के छ त्यसको उपाय के छ भने यो संशोधन प्रस्ताव चाहिँ हामीले जसरी टेबल गर्ने भने टेबल त गऱ्यो नि सरकार गऱ्यो टेबल गर्ने ठाउँसम्म पुगिसकेपछि सरकारले मागेको पनि त्यही नै हो अब चाहिँ यो संसदको प्रपर्टीको रूपमा रहेकै छ त्यसपछि बरु चाहिँ प्रधानमन्त्रीले चाहिँ मधेसवादी दलहरूलाई सम्बोधन गर्नका निम्ति उपाय खोजौँ भन्नुभएको छ अरू कुनै संशोधनको कुरा छन् होइन मधेसलाई सम्बोधन गर्ने त्यो पनि छलफल गरेर टुङ्गोमा पुग्न सकिएला तर चाहिँ यस्तो हानिकारक कुरा प्रदेशको सीमाङ्कनको प्रदेशको हेरफेर गर्ने कुरा अहिलेको संविधानले नै नदिने कुरा गर्न त सकिँदैन नि उपाय छ भन्दैन त्यस त उपाय चाहिँ के नै त्यही त सीमाङ्कन हेरफेर गर्ने जुन संशोधनको प्रस्ताव छ त्यसलाई ब्याक गर्न सकिन्छ त्यसलाई फिर्ता लिन सकिन्छ सीमाङ्कनको विषय सीमाङ्कनको किनभने यो त संविधानले दिएन कि बाँकी विषयमा लौ जाउँ न मतदानमा बरु ए सीमाङ्कन बाहेकको विषय सीमाङ्कनको विषय विथड्र गर्ने तर एकैचोटि एउटै प्रस्तावमा आएको विषय एउटा रोक्ने होइन होइन अरू संविधान अनुसार आउनु पर्यो नि सरकारले जे मन लाग्यो त्यो गर्ने होइन सरकारले नै संविधान मिच्छ भने अरूलाई चाहिँ कार्यान्वयन गराउन चाहिँ के को चाहिँ कर हुन्छ र त्यस कारण चाहिँ एउटा कुरा के हो भने अहिले सीमाङ्कनको टुङ्गो यो पार्लियामेन्टले लगाउन सक्दैन प्रतिनिधि सभा बन्यो भने प्रतिनिधि सभामा त्यो प्रस्ताव दर्ता भयो भने अनि त्यसले चाहिँ 30 दिनभित्र चाहिँ प्रदेश सभाहरूमा पठाउँछ सबै प्रदेश सभामा पठाउँछ फेरि एउटा दुईवटामा मात्रै होइन प्रदेश सभाहरूले चाहिँ 3 महिनाभित्र निर्णय गर्छन् त्यो ओके गर्छन् कि रिजेक्ट गर्छन् त्यो प्रतिनिधि सभामा पठाउँछन् बहुमतले चाहिँ पास गरेर पठाए कार्यान्वयन हुन्छ बहुमतले फेल गरेर पठाए निष्क्रिय हुन्छ यति क्लियर कट सर्वोच्चले पनि भनेको छ संविधानमा लेखेको छ सर्वोच्चले भनेको छ सबैले चाहिँ पढेको छ यो कुरा चाहिँ मिच्न बल मिच्याइ गरेर जबरजस्ती गर्न त हुँदैन संक्रमणकालीन धाराले खोल्या छ नि होइन छैन संक्रमणकालीन धाराले त बरु सङ्घीय आयोग बनाउनु पर्ने हो न सङ्घीय आयोग बनाउने अहिले सीमाङ्कन हेरफेर गरे पनि भोलि प्रदेश सभा मार्फत तपाईँले भनेको विधि मार्फत जान सकिने ठाउँ छ नि छैन भोलि प्रदेश सभाले इग्नोर गरे खेर जान्छ नत्र त
अनि अहिले किन टाउको दुखाउनु पर्दछ प्रदेश सभा बन्नु कहिले चाहिँ कहिले हैन त्यसकारण चाहिँ जति बेला प्रदेश सभा बन्लान जति बेला यसको आवश्यकता खाँचो महसुस होला हैन फेरि अहिले पोलिटिकल नै भन्ने हो भने पनि यसको जरुरत किन पर्यो त्यसबेदेखि मधेसी दलहरू जो भन्दै छन् नि कि यो संशोधन नभए हामी चुनावमा जान सक्दैनौँ भनेर होइन मधेसी दल त यो संशोधन पनि ठिक छैन भन्छन् त अनि मधेसी दलको कसले ठेक्का लिने त्यही त अब यति त ठिक छैन जो भनिराखेका छन् भनेदेखि यति पनि नगरिदिने हो भनेदेखि ठिक छैन भनेको कुरा हामीले चाहिँ अहिले चाहिँ मानिदिएपछि अनि भोलि उनीहरू यो चाहिँ संशोधन पास भयो भने निर्वाचन आउँछन् निर्वाचनमा आउँछन् भने के ग्यारेन्टी छ यसको मतलब उनीहरूलाई छाडेर निर्वाचन गर्ने होइन छाडेर होइन समेटेर गर्ने समेट्दाखेरि राजनीतिक दल निर्वाचनबाट भाग्ने कुनै राजनीतिक दल कहाँ जाने भन्नुहोस् न राजनीतिक दल हो जनताको प्रतिनिधि हो भने जनताको बिचमा चाहिँ निर्वाचनमा जानु पर्यो तर निर्वाचनमा भाग नलिएका दल पनि छन् नि हामीसँग ती छुट्टै कुरा हो कि त भन्ने खालका त्यही बाटोमा जानु पर्यो तर यिनीहरू त भाग लिएका दल हामी तयार छौँ पनि भन्छन् नि त्यही त तयार छौँ भन्ने चाहिँ निर्वाचनमा आउनु पर्यो निर्वाचनको मिति घोषणा भए जस्तो संविधान सभाको निर्वाचनको बेला पनि यस्तै कुरा भएको थियो नि माओवादी वैद्य माओवादीले अनि चाहिँ विभिन्न न्युज झिकिरहेको थियो अड्काइरहेको थियो अनि उसलाई सहमत नगराइ चुनावमा जान हुन्न भन्नेहरू पनि थियो नि तर चाहिँ दलहरूले एउटा चाहिँ स्ट्रङ डिसिजन गरे अब कोही आउँदैन भने आउँदैनन् छुट्छन् हामी अगाडि बढौँ गो अहेड गरेर गएपछि त केही खासै फरक त परेन त्यसबे निर्वाचनको मिति घोषणा गर्ने आउने आउँछन् नआउने त्यो त त्यही नै हो कुरा सकेसम्म सबैको सहमति कायम गर्ने नभए अधिकतम सहमति कायम गर्ने निर्वाचनमा जाने तर हामी कहाँ एउटा चलन छ नि जस्तो तपाईँ लोकल बस चढ्नु भयो नि आफै नचढुन्जेल चाहिँ मान्छेले हात दिन्छ है रोक्दैन यो बसले भन्छ बस चढिसकेपछि चाहिँ अर्कोलाई के भन्छ नि कति रोकिरहेको भन्छ नि अहिले तपाईँको तर्क पनि त्यस्तै भएन र होइन त्यस्तो होइन आफूभित्र सुरक्षित भइसकेपछि आउने आउ नआउने नजाउ त्यो त आउनु भयो उसको जिम्मेवारी हो नि अनि सबै दलको ठेक्का चाहिँ अनि अर्को दलले लिने सरकारको पनि जिम्मेदारी छ सरकारको जिम्मेवारी जस्तो त समेट्न पर्यो नि कसैले त अभिभावकीय जिम्मेवारी पनि सरकारले गरोस् सक्नु पऱ्यो सक्ने जतिलाई ल्याउनु पऱ्यो नत्र निर्वा कुनै एउटा सानो दलले म चाहिँ निर्वाचनमा जान्न अथवा यो भएन भने म निर्वाचनमा भाग लिन्न भन्दैमा अनि राष्ट्रिय निर्वाचन चाहिँ रोकेर राख्न मिल्छ संविधान कार्यान्वयन रोकेर राख्न मिल्छ चुनावमा त जानु पऱ्यो नि त बरु ठिक छ फकाई ललाई फकाई के गरी हुन्छ निर्वाचनमा अधिक एकदम पार्टीहरूलाई ल्याउँ ललाई फकाइमा झुक्क्याइ पनि एउटा सब नै नझुक्क्याउने अब अहिले त को झुक्किन्छ र अब मधेसवादी दल सबभन्दा बाठा छन् के झुक्किन्छन् होइन वारिपारी नै उनीहरू चाहिँ बडा राम्रोसँग चाहिँ वार पार गर्न सक्छन् भनेपछि कसलाई झुक्क्याउनुहुन्छ होइन दूतावासमा गएर त बैठक गर्छ उनीहरूलाई कसैले झुक्क्याउँछ त्यस कारण चाहिँ एउटा कुरा के हो भने सबैलाई समेटेरै निर्वाचनमा जाने यो सैद्धान्तिक कुरा हो नीतिगत कुरा फेरि पनि हाइपोथेटिकल कुरा पनि हो 100% चाहिँ सहमत भयो भने निर्वाचनमा जाउँला त्यसो भने त हाम्रो संविधान बन्दैन थियो नि 100% सहमत नभई संविधान बनाउन सकिँदैन भनेको भए यो संविधान आउँथ्यो इन्डियामा 100%ले बनायो हाम्रोभन्दा कम प्रतिशतले बनायो अमेरिकामा बनायो 100% 100% संविधान त बन्दैन अनि 100% चुनावमा नआउँदा चुनाव नहुने भने अनन्त कहिले चुनाव हुँदैन भने अहिले हामीले फेरि अवलम्बन गरेको लोकतन्त्र त सहभागितामूलक लोक हो त सहभागिता कसले बाटो छेकेको छ र दल दर्ता हुन कसैले रोकेको छैन अनि कानुनमा चाहिँ कुनै दललाई चाहिँ प्रतिबन्धित गर्ने कानुन बनाएको छैन अनि त्यसपछि आएर चाहिँ दलहरूलाई चाहिँ निर्वाचनका निम्ति कसैले चाहिँ अवरोध गरेका छैन त्यो त सरकारले निर्वाचनको मिति घोषणा गरिसकेपछि निर्वाचन आयोगले निर्वाचनको प्रक्रिया अगाडि बढाइसकेपछि सबै दल त्यो प्रक्रियामा होमिने हो एमालेमा निर्वाचनमा जान्न भन्यो भने अरूलाई किन टाउको दुख्ने अब जाँदैन बाहिर बस्छ आए आऊ नआए उसको दायित्व हो नि त्यो त अब सरकारले सबैलाई समेट्ने सबैलाई चाहिँ चित्त बुझाउने सबैलाई चाहिँ डोर्याउने सकेसम्म गर्नु पऱ्यो हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले नेकपा एमालेका नेता प्रकाश ज्वालासँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिले यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार